हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, पोको को तर्फबाट पोको M5 4G अब छिटै नै लन्च हुने तयारीमा छ। हालाकि यो स्मार्टफोन नेक्स्ट मन्थ इन्डियामा लन्च हुन जाँदैछ। त्यहाँ लन्च भइसकेपछि डेफिनेटली यो स्मार्टफोन नेपालमा पनि लन्च हुनेछ। गाइज, यदि पछिल्लो समयमा लन्च भएको पोको स्मार्टफोनहरु हेर्ने हो भने पोको M3 सम्म मात्र हाम्रो नेपालमा अवेलेबल छ। मलाई जहाँसम्म लाग्छ पोको M4 भन्दा पहिला चाहिँ यो स्मार्टफोन अवश्य पनि आउनेछ र यो स्मार्टफोनमा पनि हामीलाई Helio G99 को चिपसेट देख्न मिल्नेछ। एकदमै राम्रो चिपसेट चाहिँ यो रहेको छ र यो चिपसेटलाई चाहिँ इन्फिनिक्स Note 12 Pro 4G मा लन्च गरिसकेको छ। सो आजको भिडियोमा हामीहरू पोको M5 4G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म आउनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ। प्लास्टिक फ्रेमको साथमा भने अगाडिपट्टि भने यसमा हामीलाई कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन रहेको छ र पछाडी ब्याकमा भने यसमा हामीलाई लेदर फिनिश देख्न मिल्नेछ। अनि डिजाइन वाइज कुरा गर्नु पर्दा अलिकति डिफरेन्ट डिजाइनको साथमा चाहिँ यो स्मार्टफोन आउनेछ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप र साथमा एउटा एलईडी फ्ल्याश भने राइट साइडमा हामीलाई पोको को ब्रान्डिङ देख्न मिल्नेछ र अगाडिपट्टि भने यसमा हामीलाई सेन्ट्रल पञ्चल कटआउटको साथमा चाहिँ डिस्प्ले देख्न मिल्नेछ। अहिले चाहिँ यो स्मार्टफोनमा हामीलाई नयाँ डिजाइन देख्न मिल्नेछ। साथै यो स्मार्टफोनको बिल्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ। तपाईलाई यसको बिल्ड क्वालिटी डिजाइन अवश्य पनि मन पर्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई 6.5 इन्चको FHD प्लस IPS LCD प्यानल देख्न मिल्छ। साथमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि रहेको छ। ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई 600 निट्स को चाहिँ ब्राइटनेस रहेको छ। इन्डोर र आउटडोर युजको लागि तपाईलाई यसमा कुनै पनि समस्या आउने छैन। यसमा ब्राइटनेस चाहिँ एकदमै राम्रो रहेको छ। साथमा 20:9 को एस्पेक्ट रेशो र 393 को चाहिँ PPI डेन्सिटी रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। डिस्प्लेको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। यसमा चाहिँ हामीलाई MediaTek को Helio G99 चिपसेट देख्न मिल्नेछ। यो चाहिँ 6 नैनोमिटरमा बनेको चिपसेट हो र यसमा चाहिँ हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्छ। साथै एनर्जी एफिसिएन्सी पनि एकदमै राम्रो रहेको छ। र्याम र स्टोरेज टाइपको कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई LPDDR4X को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। गेमिङ ग्राफिक्सको कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई आलमालीको G57 MC2 अक्टोकोर GPU देख्न मिल्छ, जसमा भने हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो देख्न मिल्नेछ। गाइस, तपाईहरु चाहिँ यो चिपसेटमा मिडियम टु हाई सेटिङमा PUBG, फ्री फायर जस्ता गेमहरु मज्जाले खेल्न सक्नुहुनेछ। साथै डे टु डे परफर्मेन्स पनि तपाईलाई यसले एकदमै राम्रो दिनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ, जसमा तपाईलाई हल्का फुल्का बलटोर भए पनि त्यसलाई चाहिँ तपाईले सजिलै हटाउन सक्नुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा तपाईलाई एकदमै राम्रो मिल्नेछ। क्यामेराको बारेमा कुरा गर्नु पर्दा यसमा हामीलाई 50 मेगापिक्सल को प्राइमेरी सेन्सर, 8 मेगापिक्सल को अल्ट्रा वाइड र 5 मेगापिक्सल को चाहिँ माइक्रो सेन्सर रहेको छ। त्यसैगरी सेल्फी क्यामेरा कुरा गर्नु पर्दा यसमा हामीलाई 16 मेगापिक्सल को चाहिँ सेल्फी क्यामेरा रहेको छ। तपाईले चाहिँ पछाडी र अगाडि क्यामेराले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा भन्नु पर्दा यसमा चाहिँ तपाईलाई डिसेन्ट क्यामेरा मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईलाई 5000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर तपाईले बक्स पाउनुहुनेछ। अनि ब्याट्री ब्याकअप चाहिँ यसले तपाईलाई एक दिनको आरामले दिनेछ। प्राइभेसी एन्ड सेन्सरको कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई साइड फिङ्गरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि रहेको छ। त्यसैगरी यसमा तपाईहरुलाई 3.5 mm को ज्याक अनि चार्जिङको लागि टाइप सी पोर्ट र साथमा स्टेरियो स्पिकर पनि रहेको छ। अन्य बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ तपाईले पाउनुहुनेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको 4+64 को भेरिएन्ट हाम्रो नेपालमा अराउन्ड 30,000 सम्म आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने यो स्मार्टफोन एकदमै क्लियर स्मार्टफोन हुनेवाला छ। ल त साथीहरु, यदि नै थियो यो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको रेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेटुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।